चाहिँ के गर्न सकिन्छ भन्ने छलफल त्यसपछि गरौँला है त, सबैको सहजतामा मिलाउँला। हस् म्याम। ल अब आजको विषयको मैले अलिकति तपाईहरुलाई परिचय गराउने प्रयास गर्छु है त। आज हामी स्वतन्त्र न्यायपालिकाको बारेमा कुरा गर्छौं। न्यायपालिका स्वतन्त्र भनेको कस्तो हो, न्यायपालिकाको स्वतन्त्रता भनेको कस्तो हो, कस्तो हुनुपर्छ न्यायपालिका स्वतन्त्र हुन, के कुरा छन् यसका पछाडि, स्वतन्त्रता आवश्यक छ नै किन, स्वतन्त्रताको कसरी परिभाषा गर्ने, कसरी त्यसलाई परिसीमित गर्ने, के सीमा रहने त्यो स्वतन्त्रताको, त्यसको आवश्यकता के हो, त्यसको पछाडिको सैद्धान्तिक पक्ष के छ, त्यसको अभ्यास हामी कहाँ कसरी भएको छ, अन्य देशहरूमा अथवा अन्तर्राष्ट्रिय स्तरमा कानुनले कसरी व्यवस्था गरेको छ, यो संवैधानिक कानुनको कक्षा भएको हुनाले हाम्रो नेपालको संविधानले यो न्यायपालिकाको स्वतन्त्रतालाई कसरी हेरेको छ, हाम्रा पुराना अभ्यास के छन्, अहिलेको हाम्रो अभ्यास के छ भन्ने विषयमा हामी छलफल गर्नेछौँ। यति कुरा समेटेर छलफल गर्नेछौँ। जाँचमा तपाईहरुलाई न्यायपालिकाको स्वतन्त्रताका बारेमा लेख्नुस् भनेर सोध्न सक्छ नै, एकदम महत्त्वपूर्ण प्रश्न हुन्छ यो। तर यदि न्यायपालिकाको स्वतन्त्रताका बारेमा लेख्नुस् नभने तापनि कुनै न कुनै रूपमा आज हामीले छलफल गरेका कुराहरू जोडिने नै छन् तपाईको परीक्षामा, किनकि यो अलिकति कस्तो खालको टपिक भनी टक्कै यही टपिकमा मात्रै काम नलाग्ने भन्दा पनि यसमा छलफल गरिएका विषयवस्तुहरू अन्य कुनै न कुनै तरिकाले कानुन पढ्ने विद्यार्थीले आफ्ना उत्तरमा छिराउनु पर्ने, मिसाउनु पर्ने खालका विषयवस्तु यो टपिकमा जोडिने हुनाले त्यही अनुसार हामी छलफल गरौँ। ल अब सर म्याडमहरुलाई धेरै कुरा थाहै छ हैन, राज्यका 3 अङ्ग हुन्छन् भन्ने पनि थाहै छ, त्यसमा एउटा न्यायपालिका हो भन्ने पनि थाहै छ, त्यो न्यायपालिका स्वतन्त्र हुनुपर्छ भन्ने पनि सबैलाई थाहै छ हैन। त्यसैले एकपटक म हजुरहरुबाटै सुन्न चाहन्छु, स्वतन्त्र न्यायपालिका भनेको के हो, न्यायपालिकाको स्वतन्त्रता भनेको के हो, किन आवश्यक छ, यसमा के कसो पर्छ, किन यो कुरा हामी किन पढिरहेछौँ, तपाईहरुको आफ्नो अनुभवका आधारमा, आफ्नो बुझाइका आधारमा भन्नुस् न त। मैले फ्लोर ओपन गरेँ हैन, आफूलाई अनम्युट गरेर पालैसँग ह्यान्ड रेज फंक्सन युज गर्न पनि सक्नुहुन्छ, साथी बोल्नु हुँदैछ भने आफ्नो ह्यान्ड रेज गर्नुस् हैन, नत्र सिधै अनम्युट गरेर पनि राख्न सक्नुहुन्छ। सबैजनाको सुनौँ न है, न्यायपालिकाको स्वतन्त्रताको बारेमा तपाईहरु के भन्नुहुन्छ रहेछ है त। ल मैले फ्लोर ओपन गरेँ है त। भन्नुस् त कसैले सुरु गर्नुस्। पहिलो बोल्ने मान्छे धेरै बहादुर हुन्छ है, धेरै सुरु हुन्छ, त्यस पछाडि अरूले त फलो गरिहाल्नुहुन्छ हैन। हेरौँ है तपाईहरु मध्येमा को हुनुहुन्छ। के छ त तपाईहरुको बुझाइ न्यायपालिकाको स्वतन्त्रताका बारेमा? सर म भनौँ? हुन्छ हुन्छ सरोज सर भन्नुस् न। सबैलाई नमस्कार एकचोटि फेरि पनि तपाईलाई। मैले बुझेको स्वतन्त्र न्यायपालिका भन्ने चाहिँ कस्तो भने सर, कुनै पक्ष र विपक्ष नभइकन एउटा हुनुपर्ने के हो त, त्यसले चाहिँ कानुनले र न्यायले पाउनुपर्ने, को व्यक्तिले कस्तो खालको न्याय पाउनुपर्छ भन्ने विषयसँग लिएर त्यसलाई नै काम गर्ने र पक्ष र विपक्ष नभइकन एउटा के भन्छ मिड पाइटको बस्ने हो कि भन्ने जस्तो लाग्छ है सर मलाई, मैले बुझेको हो। एकदमै हो। स्वतन्त्रतासँग निष्पक्षता पनि जोडिन्छ। स्वतन्त्रताको एउटा पाटो निष्पक्षता हो। निष्पक्ष हुन पनि स्वतन्त्र हुनुपर्छ र स्वतन्त्र बन्न पनि निष्पक्ष हुनुपर्छ। दुईजना झगडिया आएका छन्, कुनै जग्गाको विवाद छ, एउटा पक्षले भन्छ यो मेरो जग्गा हो, अर्को पक्षले भन्छ होइन यो त मेरो जग्गा हो भन्छ हैन। अब न्यायाधीश एकजनाले त फैसला सुनाइदिनु पर्यो। त्यो न्यायाधीश अलरेडी पहिल्यै नै कुनै एउटा पक्षसँग कुनै तरिकाको सहानुभूति राख्छ, अथवा त्यो पक्षसँग सम्बन्धित छ, अथवा त्यो पक्षको के भन्ने त्यो पक्षप्रति उसको झुकाव छ भनी उसले कुनै न कुनै रूपले त्यो पक्षलाई जिताइदेला भन्ने हुन्छ हैन। त्यो निष्पक्ष र स्वतन्त्र कसरी जोडिन्छ भनी एउटा व्यक्ति जो न्याय गर्न बसेको छ उ पहिल्यै कुनै व्यक्तिसँग जोडिसकेको छ, दुवै पक्षभन्दा अलग भएर स्वतन्त्र रहन सकेको छैन भने उसले सम्पादन गर्ने न्याय, उसले प्रदान गर्ने फैसला पनि त्यो जुन प्रभावमा अलरेडी छ नि, पहिल्यै जुन प्रभावमा बसेको छ त्यो प्रभावबाट निर्देशित हुन्छ भन्ने कारणले न्यायपालिकाको स्वतन्त्रतालाई न्यायपालिकाको निष्पक्षतासँग पनि जोडिन्छ। अनि न्यायपालिकामा मान्छे पुग्ने भनेको त्यसै त पुग्दैनन्,
होइन। रहरले त व्यक्ति न्यायपालिकासम्म पुग्दैन, कुनै न कुनै मुद्दा हुन्छ, त्यसमा दुई पक्षको मुख मिलेको कुरामा त अदालत जानु पर्दैन नि त, होइन। म पनि भन्छु यो फलानाको हो, ऊ पनि भन्छ हो फलानाकै हो भन्छ के कारण अदालत गइराख्ने, होइन। अदालत जानुको मतलब त त्यहाँ केही न केही कुरामा मनमुटाव छ भनौँ अथवा विवाद छ भनौँ नि त, होइन। त्यो विवाद निरूपण गर्न अदालत पुग्दै गर्दा अदालत पहिल्यै विवादको एउटा पक्षसँग पक्षधरता राख्छ भने अदालतले सम्पादन गर्ने न्याय पनि त्यही पक्षपातबाट प्रभावित हुने हुँदा त्यो न्याय चाहिँ वास्तविक न्याय हुन सक्दैन। त्यसैले न्यायपालिका निष्पक्ष हुनुपर्छ, निष्पक्ष हुनका लागि स्वतन्त्र हुनुपर्छ, स्वतन्त्र हुनका लागि निष्पक्ष हुनुपर्छ, देखिनुपर्छ। तपाईले भन्नुभएको कुरा एकदम सही छ है। अरु अरु कसैलाई केही भन्नु छ सर म्यामहरुलाई? सर हजुर नमस्कार सर। हजुर हजुर दिलाम सर। आज कुन टपिकमा पढ्छौं सर? हामी न्यायपालिकाको स्वतन्त्रताका बारेमा छलफल गर्दैछौँ दिलाम सर। हजुर सर, म त भर्खर जोइन भएँ, यहाँ त्यो लिंक आएन र अनि त्यही। ठिकै छ सर, धेरै छुटेको छैन, हामी एकदमै सुरुवाती चरणमा छौँ। हस् धन्यवाद सर। हस्, अरु कसैलाई केही भन्नु छ? फेरि मौका दिएन नभन्नुहोस् है, म फेरि स्लाइड देखाउन थालिहाल्छु नि। हुन्छ सर, म अलिकति के भन्छु। हुन्छ हुन्छ म्याम भन्नुहोस् न। स्वतन्त्र न्यायपालिका भन्नु मेरो बुझाइमा चाहिँ कस्तो छ भने न्यायपालिका चाहिँ कसैको झुकावमा हुनु भएन। अब दुई पक्ष हुँदाखेरि अब कसैको झुकावमा चाहिँ नभएर न्यायपालिकाले निष्पक्ष रूपमा त्यसै गरी कुनै पनि आर्थिक राजनैतिक हस्तक्षेप नभइकन न्यायपालिकाले स्वतन्त्र रूपमा चाहिँ उहिले डिसिसन लिनुपर्छ जस्तो त्यस्तो बुझ्छु सर। हो सुस्मिता म्याम, एकदम सही कुरा हो। अघि शरद सरले भन्नुभएको कुरा कुनै न कुनै रूपमा हुन त त्यसमा राजनीतिक कुरा पनि जोडिएको छ, तर यसरी हेर्दा दुईटा कुरा आइसक्यो है हाम्रो क्लासमा अहिलेसम्म। एउटा के आयो भने पहिलो कुरा चाहिँ दुई व्यक्तिको विवाद छ भने पनि त्यहाँ पनि निष्पक्षता चाहिन्छ। अर्को कहिलेकाहीँ राजनीतिक विषय पनि अदालत प्रवेश गर्न सक्छ, त्यतिखेर पनि राजनीतिक रूपले पनि निष्पक्षता चाहिन्छ। हामी कहाँ त धेरै प्रवेश गरिरहेको छ, सबैलाई थाहै छ होइन। त्यो विषयमा पनि निष्पक्षता चाहिन्छ, स्वतन्त्रता चाहिन्छ। गोपाल सर भन्नुहोस् न। हजुर सर नमस्कार। नमस्कार। मेरो बुझाइमा चाहिँ सर स्वतन्त्र न्यायपालिका भन्नाले विशेष गरी कार्यपालिकाको हस्तक्षेपबाट स्वतन्त्र राख्नु अर्थात् कार्यपालिकाको हस्तक्षेपभन्दा बाहिर रहनु नै स्वतन्त्र न्यायपालिका हो। कार्यपालिका र व्यवस्थापिकाबाट विशेष गरिकन अनि जसले गर्दाखेरि अब न्यायपालिकाले गर्ने कार्य सम्पादन चाहिँ निष्पक्ष होस् अनि न्यायिक होस् भन्ने एकदमै हो। गोपाल सरले एकदम राम्रोसँग भन्नुभएको छ। म त्यही कुरामा छिर्न खोज्दै थिएँ, फेरि गोपाल सरले ह्यान्ड रेज गरे पछाडि म गोपाल सरलाई पाला दिउँ भने हतार मेरो कुरा छुट्याएँ होइन। म त्यही नै कुरामा छिर्न लाग्दै थिएँ। न्यायपालिकाको स्वतन्त्रता भन्दाखेरि सँगै के आउँछ भने राज्यका 3 अङ्ग छन्, न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका। यी तीनैको आफ्नो जिम्मेवारी छ, आफ्नो महत्त्व छ। यी 3 मध्ये न्यायपालिकाको विशेष अवस्था छ। मेरो पहिलो स्लाइडमा त्यति नै कुरा राखेको छु, अहिले देखाउँदा पनि हेर्नु होला। अनि त्यसमा पनि न्यायपालिकाले चाहिँ गर्ने कार्य चाहिँ विशेष किसिमको भएको हुनाले र न्यायपालिकाको अवस्था पनि विशेष भएको हुनाले म के विशेष पनि भन्छु, तपाईहरुबाट पनि सुन्ने प्रयास गर्छु है। न्यायपालिका किन अरु अङ्गभन्दा फरक छ भन्ने कुरामा त्यो विशेष अवस्थामा न्यायपालिका रहेको हुनाले र कार्यपालिकाको स्वभावै स्वतः नै अलिकति हुन्छ नि, शक्ति जोसँग केन्द्रित छ नि, त्यो शक्ति केन्द्रित भएको व्यक्तिले शक्ति प्रयोग गर्न चाहनु अस्वाभाविक होइन। कार्यपालिका सधैँ आफ्नो शक्ति प्रयोग गर्न चाहने र आफ्नो शक्तिको प्रभाव दबावमा अरु अङ्गहरूलाई, अरु व्यक्तिहरूलाई पार्न चाहने स्वभावको रहने हुँदा कार्यपालिकाको प्रभावबाट मुक्त रहनु न्यायपालिकाको स्वतन्त्रताको सबैभन्दा महत्त्वपूर्ण भनौँ, प्राथमिक पक्ष भनौँ। सबैभन्दा सुरुवातमा न्यायपालिकाको स्वतन्त्रता भनिसक्दा हामीले बिर्सेन नहुने कुरा भनेको कार्यपालिकी प्रभावबाट मुक्त रहनु नै हो। यसमा कुनै दुई मत छैन है। अरु सर म्यामहरुलाई के भन्छन् मलाई, तर मैले स्लाइड सुरु गरेँ है त। ल सिम्पल कुराहरू छन्, मैले धेरै स्लाइड सो गर्न खोजेको। ल सिम्पल कुराहरू छन्, सर म्यामहरुले जानिरहेको कुराहरू छन्, त्यसमा केही उ छैन। त्यसैले म हजुरहरुलाई अलिकति सहजीकरण मात्रै गर्ने प्रयास गर्दैछु। पहिलो कुरा इन्डिपेन्डेन्स अफ जुडिसियरी अथवा न्यायपालिकाको स्वतन्त्रता भन्दै गर्दा हामीले सुरुवात कहाँबाट गर्नुपर्छ भने राज्यको शक्तिलाई शक्ति पृथकीकरण तथा
नियन्त्रण सन्तुलनको सिद्धान्त अनुसार राज्य शक्तिलाई विभाजन गरिन्छ। अब यो तपाईहरुले संविधानवादमा पनि यसको बारेमा केही न केही पढिसक्नु भएको छ र तपाईहरुलाई अलरेडी पनि यो कक्षाभन्दा पहिल्यै पनि यसको बारेमा केही न केही जानकारी छ। राज्यमा 3 अङ्ग हुन्छ, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका। अब यी 3लाई अब तपाईहरु त कानुन पढ्न आउनु भएको छ हैन, राज्यको 3 अङ्गलाई परिभाषा गर्दा पनि हामीले पढ्ने गरेको परिभाषा के छ भने कानुन बनाउने अङ्गलाई व्यवस्थापिका भनिन्छ, कानुनको व्याख्या गर्ने अङ्गलाई न्यायपालिका भनिन्छ, कानुनको कार्यान्वयन गराउने अङ्गलाई कार्यपालिका भनिन्छ हैन। यसरी हेर्दा यी 3नै अङ्ग केही न केही रूपमा जोडिएको पनि देखिन्छ। हुन त मैले आज तपाईहरुसँग शेयर गर्नुपर्ने कुरा त होइन, तथापि न्यायपालिकाको स्वतन्त्रतामा कुनै न कुनै रूपले सम्बन्धित भएको हुनाले मैले तपाईहरुलाई एउटा प्रश्न सोध्न चाहे। शक्ति पृथकीकरण र नियन्त्रण सन्तुलनको आवश्यकता के हो त? किन हुनुपर्छ शक्ति पृथकीकरण र नियन्त्रण सन्तुलन? कसैले भनिदिनुस् त, सर म्याडमहरु जसले भन्नुभएको पनि हुन्छ। किन हुनुपर्छ जस्तो लाग्छ हजुरलाई? शक्ति एउटै ठाउँमा केन्द्रित हुँदाखेरि सर अब बढी जसो विशेष किसिमले भनौँ अब सत्तामा भएको मान्छे निरङ्कुश हुने, स्वेच्छाचारी हुने, अनि त्यसपछि उसले चाहिँ दमन सुरु गर्ने। अब त्यो हिसाबले शक्तिको विकेन्द्रीकरण हुँदा शक्ति चाहिँ फरक फरक भागमा विकेन्द्रीकरण भन्दा पृथकीकरण भन्नाले त मेनली त्यसरी नै हामीले बुझ्ने हो, विभाजनै हो हजुर हैन। त्यसले गर्दाखेरि अब जे होस् अब भनौँ हजुर हैन, कानुनको पालना भन्दा पनि विशेष गरी जनमतको जनभावनाको कदर गर्ने हिसाबले हजुर हैन, अनि सामाजिक न्यायदेखि अब सबै कुराहरूको सम्बोधन गर्न सकिने दृष्टिले चाहिँ अब त्यस्तो किसिमको अवधारणाले गर्दा शक्ति पृथकीकरणको हजुर महत्त्व एकदम बढेको जस्तो लाग्छ सर। एकदम हो गोपाल सर। अरु कसैलाई केही थप्न छ यसमा? सर म्यामहरु एकदम खुलेर बोल्नु भए हुन्छ है, हिचकिचाउनु पर्दैन। ल त्यसो हुँदा मैले नै थप्छु नि त, म छँदैछु, पिर मान्नु पर्दैन। गोपाल सरले भन्नुभएको कुरा एकदमै सही छ। त्यसमा अर्को एउटा पाटो पनि मैले देखाउन चाहे। कस्तो हुन्छ भने नि हामी जबसम्म अलिकति यो एब्स्ट्र्याक्ट खालको अनि मोटो मोटो कुरा गर्छौं नि तबसम्म त्यसको प्रभाव देखिन्न के। गोपाल सरले बडो राम्रोसँग भन्नुभएको छ, शक्तिलाई पृथकीकरण गरिएन, बाँडिएन भने एउटै ठाउँमा मात्रै शक्ति केन्द्रीकृत रहिरह्यो भने त्यो शक्तिले निरङ्कुशता जन्माउन सक्छ भन्ने। त निरङ्कुशता जन्माउन सक्छ भन्दाखेरि त्यसले मलाई असर के पर्छ भन्ने मान्छेले देख्दैन, सोच्दैन हैन। मोटो मोटो कुरा गर्दाखेरि त्यसको भित्र मसिनो कुरा छुट्यो भने हामीले अनिरङ्कुशता भन्छौँ हैन। केपी ओली निरङ्कुश हुनुभयो भनेर सर्वोच्च अदालतले ठहर गरिदियो, तर त्यसले हामीलाई केही असर पर्यो जस्तो हामीलाई लाग्दैन नि त हैन, व्यक्तिगत तहमा हैन। यसरी हेर्दा तर अब यसलाई ब्रेकडाउन गरौँ है त, यसलाई तल ल्याउँ, मसिनो तहमा ल्याउँ। अब शक्ति पृथकीकरण र सन्तुलन भएन भने के हुन्छ भने मानौ आज सत्तामा कोही एउटा व्यक्ति छ XYZ हैन, XYZ नाम गरेको व्यक्ति अहिले सत्तामा छ। त्यो व्यक्तिको मसँग के छ, दुश्मनी छ, सत्ता उसँग छ हैन, सेपरेसन अफ पावर पनि छैन, चेक एन्ड ब्यालेन्स पनि छैन हैन। उसँग सबै पावर एकै ठाउँमा छ भने उसले कानुन पनि उसले जस्तो मन लाग्यो त्यस्तै बनाउन सक्छ हैन। त्यो कानुनको व्याख्या उसले उसलाई मन लागे अनुसार गर्न सक्छ र त्यो कानुनको प्रयोग पनि उसलाई मन लागे अनुसार गर्न सक्छ भनेपछि के हुने भयो, मसँग उसको वैमनस्यता छ भने उसले के गर्न सक्ने भयो, तत्काल यस्तो किसिमको कानुन बनाउने भयो जसले मलाई जेलमा राख्न सक्यो उसले जिन्दगीभरलाई, अथवा जसले मलाई मृत्युदण्ड दिन सक्यो उसले हैन, व्यक्तिगत दुश्मनी छ भने। अथवा राजनीतिक पक्षधरताको आधारमा वैमनस्यता छ भने के गर्न सक्ने भयो, मेरो विचारधारा भएका व्यक्तिहरूलाई म पद दिन्छु, जागिर दिन्छु, रोजगार दिन्छु, शिक्षा दिन्छु, सुविधा दिन्छु, अरूलाई दिन्न भन्ने किसिमको कानुन बनाउन सक्ने भयो र लागू गर्न सक्ने भयो तत्कालै, एउटा मात्रै व्यक्तिमा दियो भने। तर अलग अलग धेरैजना व्यक्तिमा यो अधिकारलाई बाँडफाँड गरियो भने एकपटकमा एकजना त निरङ्कुश बन्ला, तर एकपटकमा 3 जना भयो भने कमसेकम एकजनाले अलिक कम निरङ्कुशता राख्ला कि भन्ने आशा गर्न सकिन्छ। 10 जना भयो भने ओहो रिस्क त घट्दै छ नि, पहिला जति रिस्क थियो त्योभन्दा अब 1/10 भयो, रिस्क घट्यो, निरङ्कुश बन्ने रिस्क घट्दै छ हैन। गोपाल सरले भन्ने कुरा मेरो कुनै आपत्ति छैन, एकदम पूर्ण सहमति छ। त्यही निरङ्कुशता घटाउनलाई शक्ति पृथकीकरण गरिएको हो। तर त्यो चाहिँ हामीले कहाँ हेरौँ भने गोलमटोल रूपमा निरङ्कुशता भनेर मात्रै हेर्यौँ भने हामीले कहिलेकाहीँ त्यो ओहो मलाई त्यसले के असर पर्छ भन्ने बिर्सिन्छौँ क्या, व्यवस्थाको कुरा मात्रै गर्छौँ र सुतिहाल्छौँ हैन। व्यवस्थाको पिर हामीलाई त्यति हुँदो रहन्छ कि, तर ओहो मेरो घरै जान्छ,
मेरो जिन्दगी नै जान्छ, मेरो आफन्त जेलमा थुनिन्छन् भन्ने हो भने चाहिँ अलिकति यस्तो हुनुहुन्न भन्ने डर पस्दो रहेछ क्या। त्यसैले मैले यो उदाहरण मात्र दिन खोजेको। सेपरेसन अफ पावर, चेक एन्ड ब्यालेन्स, शक्तिको पृथकीकरण र नियन्त्रण सन्तुलन भन्छौँ। त्यो किन आवश्यक छ भने एउटै मात्रै व्यक्ति अथवा एउटै मात्रै निकायमा राज्यको सबै शक्ति केन्द्रीकृत भयो भने, किनकि राज्यसँग त सबै चिज छ, देशको सबै बजेट राज्यसँग छ, देशको सबै प्रहरी प्रशासन राज्यसँग छ, सबैको हामी सबैको लाल पूर्जा जारी गर्ने मालपोत राज्यकै हो होइन। कुनै न कुनै रूपमा हामी सबै तरिकाले राज्यसँग सम्बन्धित काम कारबाहीबाट हामीलाई अप्ठ्यारो नपरोस्। एउटा मात्र व्यक्तिले सबै पावर एक्सर्साइज गर्ने भयो भने उसले आफ्नो पक्षधरताका आधारमा र आफ्नो सुझावका आफूप्रतिको व्यक्तिको झुकावका आधारमा, आफूप्रतिको लगावका आधारमा जे पनि गर्न सक्ने हुँदा त्यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने हो। यो भयो शक्तिको पृथकीकरण। एउटै ठाउँमा राज्यको सबै शक्ति केन्द्रित हुनु हुँदैन। त्यस पछाडि अर्को आउँछ नियन्त्रण र सन्तुलन। राज्यको शक्तिलाई 3 अङ्गमा बाँडिनुपर्छ भनेर मोन्टेस्क्यूले द स्पिरिट अफ लज भन्ने किताबमा लेखेका थिए। मोन्टेस्क्यू हुन् यो शक्ति पृथकीकरणको सिद्धान्तको प्रतिपादन गर्ने व्यक्ति मोन्टेस्क्यू हुन् होइन। अनि उनले शक्ति त 3 ठाउँमा बाँड्ने भने, तर 2टा समस्या भयो। एउटा के समस्या भयो भने सम्पूर्ण रूपले शक्तिलाई पृथकीकरण गर्न सकिँदैन। न्यायपालिकाले कानुनको व्याख्या गर्ने भने तापनि न्यायपालिकाले पनि प्रशासकीय काम त गर्नुपर्छ। कानुनको व्याख्या गर्न आउने ती मुद्दाहरू त दर्ता त गर्नु पर्यो होइन। अनि त्यस पछाडि कार्यपालिकाले कानुनको प्रयोग मात्रै गर्ने, व्याख्या नगर्ने भन्ने हो भने कानुनको व्याख्या नगरी कसरी प्रयोग गर्ने त? कानुनको एक लेभलको व्याख्या त गर्नु पर्यो होइन। अर्को सरकार गठन हुन नसकेमा संसद विघटन गर्न सकिनेछ भन्छ। त्यो अर्को सरकार बन्न नसकेको अवस्था यो हो कि होइन भनेर व्याख्या त गर्न पर्यो होइन। कानुनको प्रयोग गर्दै गर्दा कानुनको व्याख्या गर्नु त अवश्यम्भावी हुन्छ। त्यसैले कार्यपालिकाले पनि कुनै न कुनै हदसम्म प्रयोग गर्नुपर्ने रहेछ न्यायपालिकाको क्षेत्राधिकार होइन। व्यवस्थापिकाले पनि कानुन मात्रै बनाएर भएन, कुनै न कुनै हदसम्म आफ्नो क्षेत्राधिकारभित्र त्यो कानुनलाई लागू पनि गर्नु पर्यो, व्याख्या पनि गर्नु पर्यो। त्यसैले शक्ति पृथकीकरणको सिद्धान्तको पहिलो चुनौती भनेको के रह्यो भने एकदमै वाटर टाइट कम्पार्टमेन्ट भन्छौँ क्या हामी, पानी पनि नछिर्ने, हावा पनि नछिर्ने होइन। त्यस्तो गरी छुट्याउन सकिँदैन राज्यको शक्तिलाई। कुनै न कुनै रूपले यी अन्तर सम्बन्धित हुन्छन्। पहिलो भयो त्यो। दोस्रो के पनि समस्या रह्यो भने एकदमै छुटिएर बसिरह्यो भने यिनीहरूले एउटाले अर्कै काम गर्दैछ, अर्कोले अर्कै काम गर्दैछ, यिनीहरू बिचमा कुनै तादात्म्य नै भएन भने राज्यको काम अगाडि बढ्ने भएन। एउटा एकतिरबाट अगाडि बढिरहेछ, अर्को अर्कोतिर फर्किरहेछ होइन। अनि एउटाले मन परि गर्यो भने कार्यपालिकाको सबै शक्ति तिमीसँग छ, कार्यकारिणी शक्ति सबै कार्यपालिकामा छ भन्यो भने उसले मन परि कार्यकारिणी शक्ति प्रयोग गर्यो भने त्यसलाई नियन्त्रण सन्तुलन कसले गर्ने? त्यसलाई जाँच्ने कसले? परीक्षण कसले गर्ने होइन। न्यायपालिकाले कानुनको मनगढन्त व्याख्या गर्न थाल्यो भने त्यसलाई फेरि सुधार गर्नु कसरी? न्यायपालिकामा जोसुकै व्यक्ति गएर जेसुकै फैसला गर्न थाल्यो भने त्यसलाई रोक्ने कसरी होइन। व्यवस्थापिकामा जोसुकै व्यक्ति चुनिएर जेसुकै कानुन बनाउन थाल्यो भने त्यसलाई रोक्ने के गर्ने हो। त्यसैले शक्ति पृथकीकरण गर्दै गर्दा पहिलो त शक्तिको एकदमै सम्पूर्ण पृथकीकरण सम्भव छैन र सम्पूर्ण पृथकीकरण गर्दा घाटा पनि हुन सक्छ, किनकि 3 अङ्ग 3तिर फर्किन सक्छन्। र अर्को ती 3 अङ्गहरू आफ्नो आफ्नो शक्ति आफूमा मात्रै भएको हुँदा म चाहिँ मेरो क्षेत्रमा सर्वशक्तिमान हुँ भनेर बसिदिए भने तिनीहरूले मन परि गर्न सक्ने हुँदा त्यसलाई पनि कन्ट्रोल गर्ने मेकानिजम चाहियो। त्यसैले शक्ति नियन्त्रण र सन्तुलनको सिद्धान्त आयो। त्यस अन्तर्गत न्यायपालिकाले के गर्छ त भन्दा पहिलो कुरा कानुनको व्याख्या गर्छ। व्यवस्थापिकाले बनाइदिएको कानुनको न्यायपालिकाले व्याख्या गर्छ। अर्को कुरा हामीले अघि कुरा गरे जस्तो व्यक्ति बीच भएको विवादको निरूपण गर्छ। व्यक्ति बीच भएको विवादको न्यायपालिकाले निरूपण गर्छ। काहीँ नसुल्झेको विवाद सुल्झाउने अन्तिम निकाय न्यायपालिका हो। त्यस पछाडि कहिलेकाहीँ यी कार्यपालिकाको क्षेत्राधिकार कति, व्यवस्थापिकाको क्षेत्राधिकार कति, कसले कहाँ क्षेत्राधिकार नागो कि नागेन, कहाँ कानुनी त्रुटि भयो कि भएन, कुन काम गैर संवैधानिक असंवैधानिक गैर कानुनी भयो भनेर निर्क्योल गर्ने काम पनि कसले गर्छ? न्यायपालिकाले गर्छ। यो क्षेत्राधिकार अन्तर्गत न्यायपालिकाले कार्यपालिकालाई गएर तिमीले कार्यपालिकी क्षेत्राधिकार भित्रैको काम गरेको भए तापनि त्यसमा तिमीले कानुनी त्रुटि गर्यौ भनेर निर्णय सुनाउने क्षेत्राधिकार न्यायपालिकासँग रहन्छ। न्यायपालिका यसरी व्यवस्थापिकालाई पनि व्यवस्थापिकाले बनायो कानुन पनि संविधानसँग मिलेन जाऊ बदर भनिदिन सक्छ
कार्यपालिकाले गरेको काम पनि तिमीले गरेको काम संविधानसँग मिलेन, कानुनसँग मिलेन, अधिकार क्षेत्रात्मक त्रुटि भयो, कानुनको प्रयोगमा त्रुटि भयो, होइन, तिमीले सही तथ्यको प्रयोग गरेनौ, तिमीले सही मनसायले काम गरेनौ, तिमीले न्यायका मान्य सिद्धान्त अनुरूप काम गरेनौ भनेर कार्यपालिका र व्यवस्थापिकाले गरेको काम कारबाही बदर गर्ने हैसियत राख्ने न्यायपालिका भएकोले यो न्यायपालिका चाहिँ कानुनको व्याख्यासँग मात्रै सीमित छैन है, कहिलेकाहीँ त्यो कानुनको परिपालना गर्दै गर्दा भएका त्रुटिहरूलाई पनि बदर गर्न सक्ने गरी सक्षम भएको एउटा राज्यको अङ्ग न्यायपालिका हो। अब न्यायपालिकाको चाहिँ यहाँ मैले टिपिकल पोजिसन अफ जुडिसियरी भनेको छु। न्यायपालिकाको चाहिँ व्यवस्थापिका र कार्यपालिकाको सापेक्षतामा हेर्दा एउटा विशेष अर्कै अवस्था छ, अलिक फरक पृथक अवस्थामा न्यायपालिका रहेको हुन्छ। अमेरिकी संविधान निर्माण गर्दाखेरि अमेरिकी संविधान कसरी बनेको थियो सर म्याडमहरूलाई जानकारी नै छ होला। त्यतिखेर अमेरिका भन्ने देश थिएन, हामी चाहिँ नेपाल भन्ने देशबाट 7वटा प्रदेशमा गयौँ, होइन। संयुक्त राज्य अमेरिका चाहिँ अलग अलग प्रदेशहरूबाट एउटा देश बनेर आएको, होइन। अनि त्यसरी त्यो अमेरिकाको संविधान बनाउँदै गर्दा त्यतिखेर अलग अलग राज्य भएका राज्यहरूले सहमति जनाएर संविधानलाई अङ्गीकार गरेर हामी संयुक्त राज्य अमेरिका बन्छौँ भनेर घोषणा गर्नुपर्ने थियो, जुन काम असाध्यै चुनौतीपूर्ण थियो, किनकि कुनै न कुनै कुरामा कुनै न कुनै राज्यको असहमति रहने भयो, संविधान पास गर्न गाह्रो हुने भयो। हामी कहाँ एउटै देशभित्रको संविधान पास गर्न त 8 वर्ष लाग्यो, त्यस पछाडि पनि आदि देशमा ब्ल्याकआउट गर्नु पर्यो, आदि देशमा दीपावली गर्नु पर्यो हाम्रै देशमा, होइन। अब त्यहाँ त अलग अलग देश जस्तो हैसियतमा रहेका राज्यहरू आएर हामी एक देश बन्छौँ भनेर संविधान सबैले सर्वस्वीकार्य गर्नुपर्ने अवस्था रहेको हुनाले त्यहाँ संविधान बन्न अलिकति चुनौती जस्तो अवस्था थियो। त्यसैले त्यो समयमा संविधान निर्माणका क्रममा संलग्न रहेका व्यक्तिहरूले दुईतिरबाट किताब लेख्ने, आर्टिकल लेख्ने, एसे लेख्ने, होइन, काम गर्थे कन्भिन्स गर्नका लागि, अरूलाई फकाउनका लागि, यो संविधानको यो पक्ष ठिक छ, ल स्वीकार गर्नुहोस्, यो पक्ष बेठिक छ, यसमा यसरी सुधार गरौँ भनेर लेख लेख्ने गर्थे। त्यस क्रममा लेख लेख्ने एकजना व्यक्ति थिए म्याडिसन भन्ने, उनले चाहिँ अदालतको बारेमा बडो सुन्दर व्याख्या गरेका छन् द फेडरलिस्ट भन्ने किताबमा, द फेडरलिस्ट पेपर्स भन्ने किताबमा, द फेडरलिस्ट पेपर्स भन्ने किताबमा सर मेम्बरले टिप्न चाहनुभयो भने त्यसमा म्याडिसन र हेमिल्टनले लेखेको, अझ हेमिल्टनले लेखेको पढ्न लायक छ। हेमिल्टनले त्यसमा, अलेक्जेन्डर हेमिल्टनले त्यसमा के भन्छन् भने राज्यका 3 अङ्ग मध्ये न्यायपालिका सबैभन्दा कम खतरनाक अङ्ग हो भन्छन्। लिस्ट डेन्जरस ब्रान्च अफ द स्टेट, लिस्ट डेन्जरस ब्रान्च अफ द स्टेट, कम खतरनाक अङ्ग हो रे। किन भन्दा राज्यमा पर्सको पावर भन्छन् उनले। पर्सको पावर भन्नुको मतलब राज्यमा कसले कसलाई कति कर उठाउने, कोबाट कति कर उठाउने, बजेट कसरी, कसले कति बजेट पाउने, यो सबै क्षेत्राधिकार कोसँग हुन्छ भन्नुहोस् त? व्यवस्थापिकासँग। देशको बजेट कसले पास गर्छ? व्यवस्थापिकाले, होइन। सरकारले मनपरी काम गर्छु भन्न पाउँछ र? सरकारलाई बजेट छुट्याउने काम कसले गर्छ? बजेट पास गर्ने त व्यवस्थापिकाले हो। भलै त्यो बजेटको प्रस्ताव सरकारले नै व्यवस्थापिकामा लिएर जान्छ, तर व्यवस्थापिकाले अनुमोदन नगरिदिएमा त सरकारले चल्न सक्दैन। बजेट बिना त सरकार चल्दैन। त्यो बजेट कसले टुङ्ग्याइदिन्छ, कसले छुट्याइदिन्छ? व्यवस्थापिकाले। पावर अफ द पर्स कोसँग रहन्छ? व्यवस्थापिकासँग। त्यसको ठिक्क उल्टो अर्कोपट्टि यो पुलिस फोर्स, होइन, पावर अफ द स्वोर्ड, पुलिस होस्, आर्मी होस्, जे होस्, पावर अफ द स्वोर्ड, न्याय के अरे कानुन एक्जिक्युसन गर्दा शक्ति प्रयोग गर्ने अधिकार कोसँग हुन्छ? कार्यपालिकासँग हुन्छ। पावर अफ द पर्स व्यवस्थापिकासँग हुन्छ, पावर अफ द स्वोर्ड कार्यपालिकासँग हुन्छ। तर यी दुईटै पावर अथवा कुनै पनि पावर जुडिसियरीसँग हुँदैन। न्यायपालिकाले फैसला त गरिदिन्छ, फलानुले जेल बस्ने ठहर भयो भनेर फैसला त गरिदिन्छ, तर न्यायपालिकाको आफ्नो पुलिस त छैन जहाँ गएर समातेर ले भन्नलाई, होइन। फलानाको नाममा जग्गा हुने ठहर हुन्छ भन्छ, तर न्यायपालिका आफै मालपोत त होइन त्यो मान्छेलाई लाल पूर्जा बनाएर दिनका लागि। मालपोत त कार्यपालिकाको अन्तर्गत छ, होइन। फलानाको नाममा जग्गा हुने ठहर छ भनेर लेखिदिने सम्म हो अदालतले। त्यो जग्गा उसका नाममा तत्काल अदालतबाट जाँदैन, त्यसको छुट्टै प्रक्रिया छ। त्यसमा न्यायपालिकाको कुनै पनि जिम्मेवारी भूमिका रहँदैन। यसरी हेर्दा न्यायपालिका कमजोर पनि देखिन्छ र न्यायपालिका कम खतरनाक पनि देखिन्छ। किनकि योसँग शक्ति नै कम छ भने मान्छे खतरनाक भनेको के अर्थमा भनेको भने मान्छेको दैनिक जीवनमा कति असर पार्न सक्छ यसले भनेर भनेको है। ट्याक्स लगाउने पनि यसले होइन, पुलिस लगाएर मान्छे पिट्दै हिँड्ने पनि यसले होइन।
त्यसैले न्यायपालिका चाहिँ कम खतरनाक अङ्ग हो भनेर भनियो। अब यसरी हेर्दा न्यायपालिकाको कार्य सञ्चालनको लागि बजेट पनि व्यवस्थापिकाले व्यवस्थापन गरिदिनु पर्ने, न्यायपालिका सञ्चालनको लागि चाहिने प्रशासनिक कार्य कार्यपालिकाले गरिदिनु पर्ने। यसरी हेर्दा न्यायपालिका चाहिँ कमजोर अङ्गको रूपमा देखियो। तर न्यायपालिकाको भूमिका के हुन्छ त हामी सबैलाई थाहा छ। यसको भूमिका त विशेष छ हैन। जनताको अधिकार जब कार्यपालिकाबाट कुण्ठित हुन सक्छ त्यसबाट बचाउने कसले? मेरो मौलिक हक हनन भयो भन्दा म जाने कहाँ? त्यही न्यायपालिकामा जानुपर्छ। देशमा कार्यपालिका व्यवस्थापिकाका तत्तत अङ्गमा भएका शक्ति सम्पन्न व्यक्तिहरूले संविधान कानुन न्यायलाई मिचेर व्यक्तिको हक हनन गर्न लाग्यो भने जाने कहाँ? त्यही न्यायपालिकामा। संविधानको रक्षक गार्डियन अफ द कन्स्टिट्युसन भनेर कसलाई भनिन्छ? त्यही न्यायपालिकालाई। न्यायपालिकाको त विशेष भूमिका छ हैन। जस्तो अब तपाईहरु हेर्नुस् न, राजा महेन्द्रको शासनकालमा राजा महेन्द्रको गाडीमा बम फ्याँकियो। राजा महेन्द्रको गाडीमा बम फ्याँकियो। उनी कतै भ्रमणमा गएको होला, कहाँ भ्रमणमा गएका थिए मलाई जानकारी अहिले टक्कै याद छैन, तर जे होस् उनी अब देश दौडा गर्दै गर्दा उनको गाडीमा बम फ्याँक्ने प्रयास गरिँदाखेरि त्यतिखेर नभएको कानुन बनाइयो। पश्चातदर्शी कानुन भन्छौँ हामी कानुनमा। जस्तो आजको दिनमा तपाईले गरेको कुनै काम अपराध हो भनेर आजको दिनमा कानुनले लेखेको छ भने तपाईले कानुनमा लेखिसकेपछि कानुनले अपराध हो भनेर लेखिसके पछाडि तपाईले गरेको कामलाई अपराध मानिन्छ र सजाय गरिन्छ। तर कानुनले अपराध हो भनेर नलेखुन्जेलको तपाईले गरेको काम अपराध हुँदैन, तपाईलाई सजाय हुन सक्दैन। जस्तो नेपालमा बहुविवाह 2020 सालको मुलुकी ऐन पछाडि बल्ल क्रिमिनलाइज भयो, अपराधीकरण भयो। 2020 सालभन्दा अगाडि बहुविवाह गर्दा अपराध मानिँदैन थियो, 2020 सालपछि अपराध मानिन्छ होइन। अब जस्तो तपाईहरुलाई जानकारी नै छ नि, यो म्याच फिक्सिङ भन्ने हुन्छ नि, खेलाडीहरूले अर्को देशको अथवा अर्को पक्षको व्यक्तिसँग मिलेमत्तो गरेर आफ्नो टिमलाई हराइदिनु। नेपालका खेलाडीहरू पनि म्याच फिक्सिङमा संलग्न भएको भनेर मुद्दा चलाइयो। तर त्यतिखेर के भयो? नेपालको कानुनले म्याच फिक्सिङलाई अपराध भनेर परिभाषितै गरेको थिएन। भनेपछि उनीहरूले गरेको काम के भयो? अपराध भएन। जबसम्म कानुनले कुनै चिज अपराध हो भनेर परिभाषा गरिसकेको छैन तबसम्म त्यो काम गर्दैमा अपराध भनेर ठहर गरिन्न है। अब यहाँ हेर्नुस् है त के भयो? राजा महेन्द्रको गाडीमा बम प्रहार भयो, तर त्यसरी बम प्रहार गर्ने कार्यलाई कानुनले अपराधीकरण गरिसकेको थिएन। गरेको भए तापनि सामान्य तरिकाले त्यसलाई सामान्य अपराधको रूपमा मात्र हेर्ने थियो। तर अब राजाको गाडीमा बम फाल्यो भनेपछि त त्यो त अलि डरलाग्दो कुरो हो। राजाले के गरे? आफ्नो गाडीमा बम बर्सिसके पछाडि कानुन पास गरे, विस्फोटक पदार्थ सम्बन्धी ऐन, जसमा मृत्युदण्डसम्मको सजाय हुन सक्ने व्यवस्था गरियो है। मृत्युदण्डसम्मको सजाय हुन सक्ने व्यवस्था गरियो। त्यो कानुनको आधारमा मुद्दा चल्यो र व्यक्तिहरूलाई मृत्युदण्डको सजाय पनि भयो है। जब ती व्यक्तिहरूले बम फ्याँकेका थिए त्यतिखेर त्यो कानुन थिएन र मृत्युदण्डको सजाय पनि थिएन त्यो अपराध। तर त्यो घटना घटिसके पछाडि कानुन बनाएर यो कानुन चाहिँ त्यो घटना भएको बेलादेखि पनि लागू मानिनेछ भनेर, त्यो घटना भएको दिन पनि यो कानुन लागू थियो भन्ने मानिनेछ भनेर ती व्यक्तिहरूलाई मृत्युदण्डको सजाय सुनाइयो र अदालतले पनि त्यसलाई हो यिनीहरूलाई मृत्युदण्ड हुन्छ भनेर लेखिदियो। अब हेर्नुहोस् है, न्यायपालिकाको स्वतन्त्रता आवश्यक छ कि छैन? मान्य कानुनको सिद्धान्त अनुसार त उनीहरूलाई मृत्युदण्ड हुने थिएन। ती व्यक्तिहरूलाई कुनै पनि देशको मान्य कानुनी सिद्धान्तको आधार हैन, कानुनको सामान्य सिद्धान्तका आधारमा उनीहरूलाई मृत्युदण्डको सजाय गर्न मिल्दैन थियो, किनकि पश्चातदर्शी कानुन भन्छौँ हामी। पछि बनेको कानुनले कानुन बन्नुभन्दा अगाडि भएका गतिविधिहरूलाई अपराधीकरण गरेर सजाय गर्न सकिँदैन, मिल्दैन। तर नेपालमा गरियो र त्यो कामलाई अब त्यतिखेर पञ्चायत कालमा न्यायपालिकाले पनि त्यसलाई जोगाउन सकेन, व्यक्तिको अधिकारलाई जोगाउन सकेन। किन? न्यायपालिकाको स्वतन्त्रता त्यतिखेर सम्झौतामा पर्न गयो। न्यायपालिकाको स्वतन्त्रता त्यतिखेर न्यायपालिका स्वतन्त्र रूपमा काम गर्न सकेन। त्यसैले हेर्नुहोस् त, अघि मैले भन्दै थिएँ नि, व्यक्ति शासकको लहर अनुसार न्यायपालिका पनि त्यसलाई हुन्छ हस् भनेर अगाडि बढ्ने अवस्था भयो भने व्यक्तिको हक हितमा असर पर्छ। त्यसैले न्यायपालिका स्वतन्त्र हुन आवश्यक छ। तर न्यायपालिका स्वतन्त्र हुन आवश्यक छ भन्दै गर्दा न्यायपालिकाको विशेष परिवेश विशेष अवस्थालाई ध्यान दिनुपर्छ भनेर मैले त्यसैले भनेको। यसको आफ्नै कुनै पनि शक्ति छैन, तर यो हाम्रो व्यक्तिगत जीवनसँग जोडिएको छ। त्यसैले मैले यहाँ
बुदा राखेको छ नि। दोस्रो, इन्डिपेन्डेन्ट एन्ड कम्पिटेन्ट जुडिसियरी, स्वतन्त्र तथा सक्षम न्यायालय चाहिन्छ व्यक्तिको हकितको संरक्षणका लागि, संविधानको संरक्षणका लागि, संवैधानिक परिधिहरूको अनुगमन गर्नका लागि। कुनै पनि राज्यको निकाय अथवा व्यक्तिले संविधान मिचेर काम गर्दैछ कि छैन भनेर अनुगमन गर्नको लागि पहिला त न्यायपालिका स्वतन्त्र हुनै पर्छ र स्वतन्त्र मात्र भएर पुग्दैन, सक्षम पनि हुनुपर्छ। यसको अपोजिट, इन्डिपेन्डेन्ट एन्ड कम्पिटेन्ट जुडिसियरीको अपोजिटलाई गाइडेड अथवा कमिटेड जुडिसियरी भनिन्छ। गाइडेड जुडिसियरी भनेको निर्देशित अदालत, निर्देशित न्यायपालिका, र कमिटेड जुडिसियरी भनेको प्रतिबद्ध न्यायपालिका, प्रतिबद्ध अदालत, प्रतिबद्ध न्यायपालिका। यो भनेको कस्तो भनी, मैले तँलाई न्यायाधीश नियुक्त गरेको छु, त्यसैले तैँले मेरो पक्षमा फैसला गर्छस् भन्ने मेरो अपेक्षा छ र तैँले गर्नु पनि पर्छ। गरिनस् भने तँलाई प्रधान न्यायाधीश बन्ने बेलामा बन्न दिन्न, अथवा तँलाई कुन के गरिदिन्छु, तेरो जागिर खाइदिन्छु, तँलाई महाभियोग लगाइदिन्छु। कसैले यसरी भनेको हुन सक्छ। अथवा मलाई त फलानाले नियुक्ति गरेको न्यायाधीश मलाई त फलानाले बनाइदिएको, अब मैले फलानाका पक्षमा त फैसला गर्नै पर्छ, अरूले दबाब नदिई पनि क्या, आफै प्रभावमा परेर, कि त दबाबले कि त आफै प्रभावमा परेर कहिलेकाहीँ अदालत कुनै एउटा विषयमा प्रतिबद्ध बनेको हुन सक्छ। यसलाई भनियो कमिटेड